You are watching Live OK Television. लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला लर्निङ मेड सिम्पल फिटनेस चोइस हेल्दी लाइफ जीवा लाइफ टु योर स्टाइल वेलनेस मल अ नेचुरल वे टु इम्प्रुभ योर हेल्थ। नमस्कार, लाइफ ओके समाचारमा स्वागत छ। सुरुमा मुख्य समाचार। थप 128 जनामा कोरोना पुष्टि। समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको प्रधानमन्त्री ओली। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको आरोप। नेपाली कांग्रेसको नेतृत्वको सरकार आवश्यक। अब समाचार विस्तारमा। नेपालमा शनिबार थप 128 जनामा कोरोना पुष्टि भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमितको संख्या 2,77,768 पुगेको छ। त्यस्तै कोरोनाका कारण थप 1 जनाको मृत्यु भएको छ भने नेपालमा हालसम्म 3032 जनाले कोरोनाका कारण ज्यान गुमाएका छन्। त्यस्तै थप 161 जना संक्रमित निको भएका छन् भने हालसम्म 2,73,123 जनाले कोरोना संक्रमणलाई जितेका छन्। नेपालमा हाल 1,613 जना आइसोलेसन र 59 जना क्वारेन्टाइनमा छन्। त्यस्तै हालसम्म 22,81,832 वटा PCR गरिएको मन्त्रालयले जनाएको छ। प्रधानमन्त्री केपी ओलीले समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको बताउनु भएको छ। शनिबार बालुवाटारमा एकैपटक 165 सडकको शिलान्यास गर्दै प्रधानमन्त्री ओलीले आफ्नो राजीनामाको चर्चा चलाउने गरेको भन्दै आफ्नो सरकारलाई दिएको समर्थन फिर्ता भए राजीनामा दिने बताउनु भएको हो। प्रधानमन्त्री ओलीले देश र जनताको आवश्यकताका आधारमा ताजा जनादेशमा जान सकिने धारणा पनि राख्नुभयो। संसदको अङ्कगणितीय राष्ट्रको आवश्यकता अनुसार भएन भने ताजा जनादेशमा जानुको विकल्प नहुने उहाँको भनाइ छ। ओलीले जनप्रतिनिधिको थलो संसदले देशको आवश्यकता अनुसार भूमिका निर्वाह गर्नुपर्ने जोड दिनुभयो। विकास निर्माणका विषयमा संसदीय समितिले दिने निर्देशनले आयोजनाको काम नै रोकिने वा ढिलासुस्ती हुने गरेको उहाँले आरोप लगाउनुभयो। त्यस्तै प्रधानमन्त्री ओलीले सम्बन्धित मन्त्रालय विभाग र सरोकारवालालाई शिलान्यास गरेका सडकका काम ढिला गर्न समेत आग्रह गर्नुभयो। उहाँले आफू प्रधानमन्त्री भएदेखि अहिलेसम्म कालोपत्र सडक निर्माण र स्तरोन्नत सडक 3,512 किलोमिटर भएको जानकारी दिनुभयो। चाहे हाम्रा संसदीय समिति हो, संसदीय समितिले अन्धाधुन्द ढङ्गले एउटा समितिले पनि बोलाएको छ, छानबिन गरेको छ, अर्काले पनि आदेश गरेको छ, अर्कोले पनि आदेश गरेको छ। त्यसैमा अनेक समितिले छानबिन गर्छ, अनेक समितिले बोलाउँछ, अनेक समितिले आदेश दिन्छ र काम हुनभन्दा पहिले नै यो तरिकालाई पनि हामीले आफ्ना क्षेत्राधिकार र आफ्ना कामको असर जस्ता पक्षहरूलाई पनि गम्भीरतापूर्वक हामीले ध्यान दिनुपर्छ र हामी संसदीय समिति हौँ भनेर आदेश दिइरह्यौँ भने त्यसले हाम्रो काम रोक्ने आदेश त हामी दिन्छौँ। टनेल नबनाऊ, पुल नबनाऊ भनेर आदेश त दिन्छौँ। त्यसको असर के हुन्छ, अर्थतन्त्रमा असर के हुन्छ? बिचमा छानबिन हुनुपर्छ भने छानबिन हुँदै गर्छ, काम पनि हुँदै गर्छ। दोषी कोही पाइयो भने दोष अनुसारको दण्डको भागी हुन्छ। काठमाडौँमा मेलम्चीको पानी आएको समाचार चाहिँ दिँदैन। प्रधानमन्त्रीको राजीनामा मागियो भनेर आजको माग्या हो र प्रधानमन्त्रीको राजीनामा मागै छ त। मागे पछि म कसरी दिन सक्छु भनेको एक दिन एउटा राजीनामा हुन्छ, एउटाले माग्दैन, दुईटाले माग्दैन, एक दिन माग्दैन, 2 दिन माग्दैन, मागेको छ। त्यो भए हटाउन त समर्थन फिर्ता लिदेऊ भन्छु, त्यो पनि लिँदैन। अनि राजीनामा माग्छ। राजीनामा त आइहाल्छ नि, समर्थन फिर्ता गर न। समर्थन फिर्ता पनि गर्दैन, राजीनामा माग्छ। राजीनामा
दिनैपिछे एक एकवटाले राजीनामा माग्छ, दिनैपिछे प्रधानमन्त्रीको राजीनामा मागेको चाहिँ त्यो खबर अखबारले छाप्छ, तर मेलम्चीको पानी आएको थाहा पाउँदैन। संविधानले शान्तिपूर्ण परिवर्तनको बाटो दिएपछि जनताको अभिमत, जनताका बीचमा जाने लिगल कानुनी र प्रणालीगत व्यवस्था खुला भएपछि जनतालाई भड्काएर उचालेर लोकतन्त्रका विरुद्ध केही गर्नुपर्ने आवश्यकताको नेतृत्व जो मान्छेले गर्छ लोकतन्त्रका विरुद्ध, उसैले भन्छ कि यहाँ फाँसीवाद हो, यहाँ तानाशाही हो, यहाँ अधिनायकवाद हो। नबुझेर बोले जस्तो लाग्छ। म दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यस्ता भ्रमपूर्ण कुराहरूबाट मैले विश्वास गरेको छु, यो जनताले पत्याएको पनि छैन, पत्याउँदा पनि पत्याएन, जनताले देखेको पनि छ। त्यसर्थ यस्ता कुराहरूबाट भ्रमित हुनुपर्ने कुनै आवश्यकता छैन। हाम्रो ध्यान विकासमा हुनुपर्दछ, हाम्रो ध्यान अग्रगामी परिवर्तनमा हुनुपर्छ, जनतालाई अधिकार सम्पन्न बनाउने कुरामा हुनुपर्छ। संसद कहिले देशको आवश्यकता र संसदको गणित फरक पर्छ। कहिले कृत्रिम ढङ्गले केही मान्छेहरूले संसदीय अङ्कगणितलाई यताबाट उता, उताबाट उता सार्दिन्छन्, मिलाइदिन्छन्। संसदीय अङ्कगणितले राष्ट्रिय आवश्यकताको सधैँ प्रतिनिधित्व गर्छ भन्न सकिँदैन। त्यस्तो भयो भने सार्वभौम जनताबाट संसदीय अङ्कगणित यदि अनुपयुक्त ढङ्गले त्यहाँ खेल भइरहेको छ र अनुपयुक्त ढङ्गले त्यसले अनुपयुक्त आकार लिइरहेको छ, त्यसले उपयुक्त आकार लिने सम्भावना कम छ या छैन। त्यस्ता अवस्थामा संसदीय अङ्कगणित देशको आवश्यकता, जनताको आवश्यकता, विकासका निम्तिको आवश्यकता र अनुकूलताका लागि ताजा जनादेशमा जानुपर्छ। पोलिटिक्स त्यो कसैको स्वार्थ केन्द्रित, स्वार्थ निर्देशित होइन। देशको जनताको विकासको आवश्यकता, विभिन्न तत्त्वहरूका, विभिन्न व्यक्तिहरूका स्वार्थहरूको खेलबाट अङ्कगणित आवश्यकता विपरीत गयो भने ताजा जनादेश भनेको त्यही, त्यसमा जानुपर्छ। त्यस्तो बेलामा ताजा जनादेशमा जानुपर्छ। कति बेर चुनाव हुनुपर्छ भन्दा एउटा त आवधिक निर्वाचन, लोकतन्त्रमा आवधिक निर्वाचन हुन्छ। अर्को, यदि गणितले आवश्यकतालाई प्रतिनिधित्व गर्दैन भने देशको आवश्यकता, जनताको आवश्यकता, विकासको आवश्यकता मौजुदा अङ्कगणित भन्दा माथिको कुरा। देशको आवश्यकता, विकासको आवश्यकता, जनताको आकाङ्क्षा अङ्कगणितका लागि छोड्ने कि देश र जनताको आवश्यकताका लागि अङ्कगणित परिवर्तन गर्ने, यो त जनताले फैसला गर्ने कुरा हो। त्यसकारण जनतामा त्यस्तो अवस्थामा जानुपर्छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले एकैपटक 165 सडकको शिलान्यास गर्नुभएको हो। रु 57 अर्ब 10 करोडको लागतमा 3 वर्षमा निर्माण गर्ने गरी ती सडक सम्पन्न गर्ने लक्ष्य लिइएको छ। 165 निर्वाचन क्षेत्रमा एक-एकवटा सडकको दरले शिलान्यास गरिएको हो। कार्यक्रममा यातायात तथा भौतिक पूर्वाधार मन्त्री वसन्त नेवाङले 3 वर्षमा 3512 किलोमिटर 6 लेनका सडक निर्माण भइरहेको जानकारी दिनुभयो। यस्तै 3300 किलोमिटर ग्राभेल सडक, 1686 किलोमिटर नयाँ ट्र्याकको सडक पनि निर्माणका क्रममा रहेको उहाँले जानकारी गराउनुभयो। नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाले प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको आरोप लगाउनु भएको छ। शनिबार काठमाडौँ नेपाल शिक्षक सङ्घ सङ्घीय कार्य समिति कार्यालयमा सभापति देउवाले प्रधानमन्त्री ओलीले आफू अनुकूल संसद बन्द गर्ने र खोल्ने गरेको आरोप लगाउनु भएको हो। देउवाले संसद अधिवेशन लगाएका विषयमा ओलीले गरेको निर्णयमा राष्ट्रपतिले पनि आँखा चिम्लेर सही छाप गर्ने गरेको तर्क गर्नुभयो। काङ्ग्रेससँग संसद बोलाउने सङ्ख्या पनि नपुग्ने बाध्यता रहेको भन्दै उहाँले संसदमा सरकार विरुद्ध आवाज उठाउँदा ओलीले संसद बन्द गर्ने गरेको जिकिर गर्नुभयो।
देउवाले अहिले प्रतिकूल अवस्था रहे पनि संसदमा लडेर प्रजातन्त्रलाई बलियो बनाउने धारणा राख्नुभयो। उहाँले विभिन्न निकायमा ओली सरकारले गरेको हस्तक्षेपको विरुद्ध काङ्ग्रेस सशक्त रूपमा उत्रिने चेतावनी दिनुभयो। हामी पार्लियामेन्टमा हामी कस्तो छ भन्नुहुन्छ भने हामीसित पार्लियामेन्ट बोलाउने पनि सङ्ख्या पुग्दैन, 2 जना सङ्ख्या पुग्दैन, 2 जना सङ्ख्या नपुगेर पार्लियामेन्ट बोलाउनु पनि सक्दैन हामी। त्यसको अवस्था छ अहिले। त्यस कारण चाहिँ अब बजेट पास गर्ने दिन पऱ्यो। हामीले अरू चाहिँ हामीले लड्ने भनेकै छौँ, लडेछौँ, तर के तुरुन्तै बन्द गरिदिन्छ ओलीले, के गर्नु? अस्तिपल्ट चाहिँ हामी हङ्गामा गर्ने भने भोलिपल्ट बन्द गरिदिइहाल्यो। त्यस कारण चाहिँ नि यस्तो अवस्था छ। यो प्रधानमन्त्री प्रोरोगेटिभ हो, प्रधानमन्त्री चाहिँ हाउस बोलाउने र गर्ने राष्ट्रपतिलाई राष्ट्रपति जीवन्ती मानिदिन्छ, यस्तो अवस्था छ प्रधानमन्त्रीजी भने। त्यसमै उनीहरूले यस्तो अवस्थामा हामी अहिले प्रतिकूल अवस्थामा छौँ। तर प्रतिकूल अवस्थामा रुने कुरा छैन, लड्ने हो नि। लड्नेलाई कसले रोक्न सक्छ? हामीले कहिले गर्न सक्छ? त्यसै कारण चाहिँ हामी लड्ने हो र प्रजातन्त्रलाई सच्चा मानेमा प्रजातन्त्रलाई हामी चाहिँ स्थापित गर्ने हो। जसरी अहिले ब्युरोक्रेसीमा, पुलिसमा सबै ठाउँमा हस्तक्षेप गर्न खोजिरहेको छ, त्यो चाहिँ हामीलाई कुनै हामीलाई स्वीकार्य हुने छैन। हामी लडिरहेछौँ, पार्लियामेन्ट चल्न दिने छैनौँ। त्यस्तो किसिमको यदि गऱ्यौँ भनेदेखिले हामी चाहिँ लगेर हामी पार्लियामेन्ट छ, हतियार छ, लड्नेछौँ भन्न चाहन्छु। र त्यस्तै काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेलले प्रधानमन्त्री ओलीलाई नहटाए लोकतन्त्र खतरामा रहने भन्दै संसदमा अविश्वासको प्रस्ताव ल्याएर भए पनि हटाउने बताउनुभयो। उहाँले जनताले दिएको 2/3 जनमतलाई प्रधानमन्त्रीले लत्याएको आरोप समेत लगाउनुभयो। अब बन्ने सरकारको नेतृत्व काङ्ग्रेसले गर्ने उहाँले स्पष्ट पार्नुभयो। एउटा डह्रो पाइला चाल्ने अठोट हिजोबाट अझ गरेका छौँ। यद्यपि हाम्रो पार्टी पहिल्यैदेखि त्यो थियो। पहिलेको अवस्थामा हामी वास्तवमा कम्युनिस्ट पार्टी सिङ्गो एउटै थियो। कम्युनिस्ट पार्टी चाहिँ नि अब चाहिँ जनताको जनादेश पाएको थियो। सिङ्गो कम्युनिस्ट पार्टीले 2/3 जस्तो मत पाएको थियो। त्यो अवस्थामा हामीले भन्नु केही थिएन। हामीले ठिक छ, जनताले 2/3 बहुमत तपाईँलाई दिएको छ, तपाईँ चलाउनुहोस् 5 वर्ष, तपाईँ बनाउनुहोस् देश, तपाईँ गर्नुहोस् उन्नति, तपाईँले प्रजातन्त्रको रक्षा गर्नुहोस्। हामी बाहिरबाट पछाडिबाट हेर्छौँ, हामी बाहिरबाट हेर्छौँ र हामी यसको हिसाब किताब हामी सबै 5 वर्षपछिको चुनावमा गएर हामी गर्नेछौँ भनेर हामीले भनेकै हो। हामीले बिचबिचमा सरकारलाई सम्झाउन कोसिस गरेकै हो, तर पनि सरकार सचेत भएन। तर पनि सरकारले बाटो सोझो मेलो लिन चाहेन। प्रधानमन्त्रीले चाहनु भएन। प्रधानमन्त्रीमा एउटा ठुलो अहङ्कारको चाहिँ कहाँबाट आयो? यत्रो धृष्टता, यत्रो ठुलो चाहिँ उहाँमा त्यो आयो। त्यसले गर्दाखेरिमा जुन अहङ्कार उहाँमा आयो, जुन अति आत्मविश्वास उहाँमा जो देखा पर्यो, त्यसले सिस्टममाथि खतरा ल्यायो, लोकतन्त्रमाथि खतरा ल्यायो र लोकतन्त्र यत्रो उपलब्धिमाथि खतरा ल्यायो। त्यसो भएको हुनाले हामीले अहिले आएर हामी भन्दैछौँ कि अब तपाईँलाई रहन, अब सत्तामा रहन तपाईँ उपयुक्त हुनुहुन्न, तपाईँले अब छोड्नुपर्छ। तपाईँले छोड्नुहुन्न भने तपाईँलाई हामी छोडाउँछौँ। यो कुरा हामीले भनेका छौँ। पौडेलले प्रधानमन्त्रीमा अहङ्कार भएको र मुलुकमा समय लोकतन्त्रमाथि खतरा ल्याएको बताउनुभयो। पौडेलले प्रधानमन्त्रीलाई अहङ्कार देखाएको र मुलुकमा समग्र लोकतन्त्रमाथि खतरा ल्याएको बताउनुभयो। नेपाली काङ्ग्रेसका नेता प्रकाशमान सिंहले देशलाई वर्तमान समस्याबाट निकास दिलाउन नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार आवश्यक रहेको बताउनु भएको छ। शनिबार काठमाडौँमा दावाली मिलन क्लबको 15औं साधारण सभा उहाँले मुलुकमा देखिएको समस्या समाधान गर्दै काङ्ग्रेसले आफ्नो नेतृत्वको सरकार निर्माणमा अग्रसर लिनु परेको बताउनुभयो। उहाँले ओली नेतृत्वको सरकारले देशलाई राजनीतिक द्वन्द्वतर्फ धकेलेकाले आरोप पनि लगाउनुभयो। 5 वर्षका लागि प्राप्त गरेको म्यान्डेट कम्युनिस्टले 3 वर्ष पनि टिक्न नसकेको उहाँले बताउनुभयो। त्यस्तै उहाँले कम्युनिस्टहरू नेपालको राजनीतिमा असफल भइसकेको धारणा राख्नुभयो। नेता सिंहले सरकार सङ्घीयताभन्दा केन्द्रीकृत शासन व्यवस्था सञ्चालन गर्न लागेको बताउनुभयो। अविश्वासको प्रस्ताव राख्नुको लागि
अब यो चाहिँ 25% भनेको त हाम्रो अहिले चाहिँ स्ट्रेन्थ चाहिँ 63 भयो, अझ 2 जना त निलम्बनमै छ भनेपछि त्यो 69 नपुगिकन 2/3 त पुग्दैन नि त। सङ्ख्या नपुगेको कुरा आमै गर्छौ भनेर चाहिँ भ्रम फिजाएर त भएन नि त। कुरा के हो भने एज अ अपोजिसन हाम्रो चाहिँ इमान्दारिता रेस्पोन्सिबल अपोजिसनले गर्ने भनेको सत्ताधारी पार्टीलाई ठिक तवरले चाहिँ तिमीहरू चाहिँ चलिरहेको छैन, तिमीहरूको चाहिँ लिडरसिप टाइमली चाहिँ चेन्ज गर भनेर त काङ्ग्रेसले भनेकै हो। तर त्यस बेला मैले भने नि सबै कम्युनिस्ट नेताहरू चाहे त्यो माधव नेपाल किन नहोस्, जी किन नहोस्, प्रचण्डजी किन नहोस्, सबै त सरकारमै उहाँहरूकै पार्टी त सरकारमा थियो नि त। त्यस बेला चाहिँ अपोजिसनले भनेको कुरालाई चाहिँ राम्रोसँग चाहिँ सिरियसली नलिँदाखेरि अब अहिले हालत के भइरहेको छ, अब चाहिँ यो अस्थिरता झन् बढ्दै जाने हो कि भनेर चाहिँ चिन्ता छ। त्यो कारणले गर्दाखेरि हिजो मात्रै हाम्रो चाहिँ एकदम लेट नाइटसम्म चाहिँ बसेर वर्तमान यो ओली सरकारको चाहिँ स्टेप डाउनकोलाई चाहिँ हामीले चाहिँ काङ्ग्रेस एज अ अपोजिसन लिडर अपोजिसन पार्टी हामीले चाहिँ डिमान्ड गरेको छु र वैकल्पिक एउटा चाहिँ के हो भन्दाखेरि काङ्ग्रेसकै नेतृत्वमा सरकार गठन गर्नलाई मार्ग प्रशस्त गर्ने भन्ने कुरामा चाहिँ गएको छु। कार्यक्रममा कोरोना महामारीको बेला पनि सामाजिक सेवामा सक्रिय विभिन्न क्षेत्रका व्यक्तिहरूलाई सम्मान गरिएको थियो। नेपाली काङ्ग्रेसका केन्द्रीय सदस्य पूर्व मन्त्री तथा सांसद मीनबहादुर विश्वकर्माले वर्तमान प्रधानमन्त्री केपी शर्मा ओलीले नेतृत्व गरेको पार्टी बाहेक सबै दल र स्वतन्त्र सांसदहरूको सहमतिमा नयाँ सरकार बन्ने स्पष्ट बनाउनु भएको छ। शनिबार रिपोर्टर्स क्लब नेपालले आयोजना गरेको साक्षात्कारमा बोल्दै उहाँले काङ्ग्रेस नेकपा माओवादी केन्द्र जसपा नेपाल बीच बृहत परामर्श भइरहेको र छिट्टै नयाँ सरकार बन्ने बताउनु भएको हो। उहाँले प्रधानमन्त्री ओलीले तत्काल राजीनामा दिएर मार्गदर्शन गर्नुपर्ने धारणा राख्नुभयो। नेता विश्वकर्माले ओली नेतृत्वको सरकारले सरकार सञ्चालनका लागि कानुनी, राजनैतिक र नैतिक धरातल गुमाएको उल्लेख गर्दै आफूहरूले राजीनामा मागेको पनि स्पष्ट पार्नुभयो। त्यस्तै उहाँले नेकपा माओवादीले पनि तत्काल समर्थन फिर्ता लिनुपर्ने सुझाव दिनुभयो। साक्षात्कारमा नेकपा माओवादी केन्द्रका संसदीय दलका प्रमुख सचेतक देवप्रसाद गुरुङले प्रधानमन्त्री केपी शर्मा ओलीको राजीनामा माग्ने र नयाँ सरकार बनाउने पहल गर्ने नेपाली काङ्ग्रेसको हिजोको निर्णयको स्वागत गर्नुभयो। प्रधानमन्त्री ओलीको सोच अहिले पनि संसद विघटन गर्ने तर्फ नै केन्द्रित रहेको उहाँको आरोप छ। केपी ओलीको सरकारले सरकार सञ्चालनका लागि कानुनी, नैतिक र राजनैतिक धरातल गुमाएको छ। त्यसैले पहिले राजीनामा दिनुहोस् भन्यो। राजीनामा माग्ने कुरामा यहाँहरूलाई लाग्ला संसार गर्ने मित्रहरूलाई बहुमतको प्रधानमन्त्रीले किन राजीनामा दिने? सधैँ बहुमत हुँदैमा प्रधानमन्त्री हुन पाइँदैन। कहिलेकाहीँ नैतिक प्रश्न हुन्छ, कहिलेकाहीँ संवैधानिक प्रश्न हुन्छ, कहिलेकाहीँ कानुनी प्रश्न हुन्छ। अहिले माननीय देव गुरुङ आउनुभन्दा अगाडि मैले व्यक्त गरेको आफैले विघटन गरेको संसदमा जान प्रधानमन्त्रीलाई पटक्कै जाँगर लागेको छैन। यो कुरा त सत्य हो। र त्यो संसदलाई काम दिनका लागि अथवा बिजनेस दिनका लागि यी प्रधानमन्त्री र यो मन्त्री परिषदलाई पटक्कै मन छैन। अब भन्नुहोस्, सरकारले पटक्कै काम नदिइसकेपछि संसद सञ्चालन हुँदैन। संसद सञ्चालन नभइसकेपछि सरकारले काम गर्ने कानुनहरू पारित हुँदैनन्, बजेट भोलि पास नहोला। यदि यो संसद प्रधानमन्त्रीलाई मन परेन भनेर सरकार अब 1.5 महिना रह्यो भने बजेट कहाँ पेश गर्ने? प्रधानमन्त्री कार्यालयबाट पत्रकार सम्मेलन गरेर प्रस्तुत गर्ने हो त? त्यो त पटक्कै होइन। त्यसो भए संसद सुचारू रूपले सञ्चालन गर्न र सरकार जनप्रिय सरकार सञ्चालन गर्नका लागि, जनपक्षीय सरकार सञ्चालन गर्नका लागि अब संसदले अर्को सरकार खोज्नुपर्छ। यो सत्य हो। र यस्तो बेलामा प्रधानमन्त्रीले राजीनामा गरेर नयाँ सरकार गठनको मार्ग प्रशस्त गरिदिनुहोस्, बाटो खोलिदिनुहोस् भने हो। त्यसको रक्षा गर्दै जान जरुरी छ। किन त भने समस्या कहाँ पैदा भयो त भन्दा संविधान सिद्ध्याउने, संघीय लोकतान्त्रिक गणतन्त्र सिद्ध्याउने, समाप्त गर्ने यो ट्रेन देखा पर्यो। पुस 5 गतेको परिघटनाले त्यो ट्रेन देखा पर्यो। फेरि पनि पटक चाहिँ संसद भङ्ग गर्नुपर्छ भन्ने परिघटनाले त्यो देखा पर्यो। संविधानका धारा दफाहरू सबै उल्लङ्घन गर्दै जाने चाहिँ ट्रेन टेन्डेन्सी सरकारबाटै देखा पर्न थाल्यो हैन। तपाईको संवैधानिक अङ्गहरूको नियुक्तिको कुरा गर्नुस्, सुनाई समिति बिना चाहिँ तपाईको चाहिँ फटाफट नियुक्ति गरिरहनु भएको छ।
कुनै चाहिँ अब सरकार केयरटेकरमा गइसक्यो, मन्त्रीमण्डल पुनर्गठन गरिरहनुहुन्छ, कार्यकारी सरकार जस्तो गरिरहनुहुन्छ, राजनीतिक नीतिहरू गरिरहनुहुन्छ, नीति कार्यक्रम सम्बन्धी विषयहरूमा दूरगामी प्रकारका नीति कार्यक्रम सम्बन्धी विषयहरू गरिरहनु भएको छ सरकारले, सरकारको नेतृत्वले चाहिँ। त्यस कारणले गर्दा यो सबै कुराले के देखिरहेको छ त भन्दाखेरि संविधानको कुनै पनि धारा दफा पालन नगर्ने, संविधान उल्लङ्घन गर्दै जाने खालको चाहिँ तीव्र रफ्तारमा देखिएको हुनाले यही धारालाई हामी के भन्यौँ भने यो प्रतिगमनको धारा हो, यो पक्षगामी धारा हो। यो पक्षगामी धारालाई रोकेर चाहिँ अहिले प्राप्त गरेको डेमोक्रेसीको रक्षा गर्नुको विकल्प छैन, यसले प्राप्त गरेको सङ्घीय गणतन्त्रको रक्षा गर्नुको विकल्प छैन। त्यो रक्षा गर्न तयारी हुने दलहरूको बिचमा सहमति र सहकार्य गर्दै अगाडि बढ्नु पर्यो भन्ने कुरा हो। उहाँले संविधानको रक्षा गर्ने दलहरू बीच सहमति र सहकार्य हुनुपर्ने बताउनु भयो। नेकपा एमालेका नेता माधव कुमार नेपालले कम्युनिस्ट पार्टीलाई सिद्धाउने खेलमा केपी ओली लागेको भन्दै आफूहरूले उक्त षड्यन्त्र पूरा हुन नदिने बताउनु भएको छ। शनिबार उत्पीडित जातीय मुक्ति समाजको राष्ट्रिय कार्यकर्ता भेलालाई सम्बोधन गर्दै नेता नेपालले यस्तो बताउनु भएको हो। आफूहरू ओली प्रवृत्तिसँग जुधिराखेको भन्दै उहाँले त्यो प्रवृत्तिको हार र आफूहरूको जित सुनिश्चित रहेको बताउनु भयो। उहाँले ओलीले नै पार्टीलाई कमजोर बनाउन तत्पर रहेको आरोप लगाउनु भयो। उहाँले पार्टीभित्रको समस्यालाई समाधान गर्न नखोज्दा अहिले समस्या देखिएको र समस्या समाधानका लागि ओली उदासीन देखिएको तर्क गर्नुभयो। ज्ञानेन्द्र वीरेन्द्र राजा महाराजासँग लडेर आएका मान्छे हो हामी, राजतन्त्रलाई ढालेर गणतन्त्र ल्याउने मानिसहरू हामी हौँ। जङ्गलमा युद्ध गरिरहेका माओवादीलाई फकाएर मिलाएर सम्झाएर सहमति गरेर राजनीतिक समस्या हल गर्ने सहमति गरेर हामीले यो प्रक्रियामा ल्याएर जटिलता कस्तो कस्तो 10,000 15,000 18,000 19,000 मान्छे युद्धमा मारिएको अवस्थामा कत्रो ठुलो द्वन्द्वको विषय थियो। त्यो द्वन्द्वको पनि समाधान विदेशीले आएर गरेका होइनन्, हामी आफैले गरेका हौँ। त्यसैले हामी जस्तोसुकै समस्याको समाधान निकाल्न सक्छौँ। र निकाल्नका लागि त छलफल त हुनु पर्यो नि, संवाद हुनु पर्यो, उपायको खोजी हुनु पर्यो, समाधानको निम्ति धेरै धेरै चोटि हामीले बहस विवाद गर्नु पर्यो। तर केपी कमरेडलाई न बहससित मतलब छ न विवाद, मलाई सुझावसित पनि मतलब छैन, आलोचना त सुन्नै चाहनुहुन्न। नामै खोसेरले जान्छन् भने अनि नाम भएन भने के हाम्रो अस्तित्व नै रहँदैन? फेरि पनि हामी रहनेछौँ, हामी फेरि अगाडि बढ्नेछ, भोलि चुनावमा हामी भाग लिनेछ, तपाईँहरू उम्मेदवार बन्नुहुनेछ अनि वामपन्थी शक्तिहरूलाई एकताबद्ध बनाउनेछ, केपी ओलीलाई एक्लो बनाइनेछ। केपी ओलीको फुर्ती प्रधानमन्त्री भएसम्म मात्रै, प्रधानमन्त्रीबाट तल झर्ने बित्तिकै केपीका फुर्तीहरू कति प्रतिशत घट्ने हो यसै नभनौँ प्रतिशत, तर फुर्ती सबै उडायो सपना हुरीले भने जस्तै हुन्छ। त्यसो भएको हुनाले धेरै फुर्ती नदेखाए हुन्छ कमरेड केपी ओलीजी, यो बुझे हुन्छ। हुन त उहाँलाई कमरेड पनि नहुने, मलाई पनि लेखेका छन् श्री माधव कुमार नेपाल, कमरेडै समाप्त, श्री माधव कुमार नेपाल। हामीले पनि लेखेका छ श्री केपी ओलीजी, जस्तालाई त्यस्तै ढिँडोलाई निस्दै, यतिकै भनेको भए। कार्यक्रममा एमाले नेता भीम रावलले पार्टी विधान मिचेर नेताहरूलाई गरिएको कारबाहीले प्रधानमन्त्री तथा पार्टी अध्यक्ष ओली भस्मासुर प्रवृत्तिलाई स्पष्ट पारेको बताउनु भयो। अन्त्यमा मुख्य समाचार फेरि एकपटक। थप 128 जनामा कोरोना पुष्टि। समर्थन फिर्ता लिएमा आफू राजीनामा दिन तयार रहेको प्रधानमन्त्री ओली। प्रतिनिधि सभालाई प्रधानमन्त्री ओलीले आफू अनुकूल चलाउन खोजेको आरोप। नेपाली काङ्ग्रेसको नेतृत्वको सरकार आवश्यक। हस्त अहिलेका लागि लाइफ ओके समाचार यति नै। हेर्दै गर्नुहोला लाइफ ओके टेलिभिजन। नमस्कार। लाइफ ओके समाचारको साथमा बालवाटिका स्कुल पेप्सिकोला, लर्निङ मेड सिम्पल, फिटनेस चोइस, हेल्दी लाइफ, जीवा, a life to your style, wellness mall, a natural way to improve your health.